नमस्कार दर्शकवृन्द, आजको प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुतिमा हामीले कृषि र बजेटको विषयलाई जोड्न खोजेका छौँ र हरेक वर्षको बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिने भनिएको हुन्छ र विभिन्न आकर्षक नारा र भाषणहरू कृषि क्षेत्रमा गर्ने गरिन्छ बजेटमा। तर किसानले वास्तवमा कृषि क्षेत्रमा राहतको अनुभूति गर्न सकिरहेका छैनन् र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको कृषि क्षेत्रलाई किन बेवास्ता गरिन्छ? भाषण र नारामा मात्रै कृषिबाट विकास हुन्छ त भन्ने कुरा नै आजको विषय रहेको छ। र विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले परेको यति बेलाको असर कृषि क्षेत्रमा सबभन्दा बढी छ। कृषि उत्पादनहरूले बजारसम्म पुग्न नसकेको अवस्था छ। त्यसैगरी पोल्ट्री लगायत दूध र तरकारी फलफुल जन्य क्षेत्रले झन् ठुलो समस्या भोगिरहेको छ। बजेटमा जुन कुरा व्यवस्था गरिएको छ त्यो वास्तवमा हाम्रा गाउँघरका किसान दाजुभाइहरूको घर आँगनसम्म दैलोसम्म ती कार्यक्रम पुग्न सकेका छन् त विगतमा, अहिले पनि र आगामी वर्ष पनि? आजको सन्दर्भ बजेट र कृषि अर्थतन्त्र रहेको छ र आज हामीले यो विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद बारी, कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय, पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट, खाद्यका लागि कृषि अभियन्ता डाक्टर कृष्ण पौडेल, कृषि पत्रकारहरूका तर्फबाट आज हामीसँग हुनुहुन्छ एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाजका अध्यक्ष किरण आचार्य। उहाँहरूलाई म स्वागत गर्दछु। सर्वप्रथम यहाँहरूको स्वागतसँगै हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री छ, प्रस्तुत छ यो रिपोर्ट सामग्री। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको छ। कृषि क्षेत्रले अर्थतन्त्रको कुल गृहस्थ उत्पादनमा 28% योगदान गरेको छ। अर्थतन्त्रमा ठूलो योगदान दिँदै आएको कृषि क्षेत्रलाई भने बजेटले प्राथमिकता दिन सकेको छैन। बजेटमा कृषि क्षेत्रमा ठूला नारा र भाषण दिने गरिन्छ, तर व्यवहारमा बजेटले कृषिलाई सही अर्थमा सम्बोधन गर्न नसकेको गुनासो कृषि क्षेत्रका विज्ञहरूको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा पनि कृषि क्षेत्रमा पर्याप्त बजेट विनियोजन हुन नसकेको गुनासो कृषि विज्ञहरूले गरेका छन्। माग गरे अनुसारको बजेट पाउन नसकेको गुनासो मन्त्रालयको रहेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि क्षेत्रमा 41 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरिएको छ। कृषिमा विनियोजन गरिएको बजेट कुल बजेटको 2.7% मात्र हुन्छ। यस वर्षको बजेटमा कृषि क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, एक स्थानीय तहमा एक कृषि प्राविधिक, तरकारी तथा फलफुल, मासु उत्पादनमा आत्मनिर्भर, धान, मकै, दूध, अण्डा, माछा मासु लगायतको उत्पादनमा आत्मनिर्भर हुने भनिएको छ। एक गाउँ एक कृषि, बिउ बिजनमा अनुदान जस्ता धेरै कार्यक्रमहरू उल्लेख गरिएका छन्। विदेशबाट फर्किएका युवाहरूलाई पनि कृषि क्षेत्रमा आकर्षित गरिने भनिएको छ। कृषि क्षेत्रमा उद्यमशीलताको विकास गर्ने भनिएको छ। युवालाई कृषिमा आकर्षित गर्ने हो भने उनीहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट सरल कर्जा उत्पादन गर्न सरकारको स्पष्ट सोच र कार्यक्रम आउन सकेको छैन। कृषि उद्यमशीलताको विकास गर्ने र कृषिमा रोजगारी सृजना गर्ने हो भने नेपाल राष्ट्र बैंकबाट कृषि क्षेत्रको लागि सरल कर्जा र कृषिमा लगानी आकर्षित गर्ने कार्यक्रम आउनुपर्ने कृषि उद्यमी तथा व्यवसायीको माग छ। बजेटमा उल्लेख गरिएको कार्यक्रम र नाराहरू व्यवहारमा उतार्न पर्याप्त बजेट र साधन स्रोतको आवश्यकता पर्दछ। पर्याप्त बजेट र साधन स्रोतको अभाव रहेको कृषि मन्त्रालयको गुनासो रहेको छ। भाषण र नारामा कृषि भनिए पनि व्यवहारमा कृषि सधैँ उपेक्षित रहेको छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ। व्यवहारमा कृषि सधैँ ओझेलमा परेको छ, उपेक्षित अवस्थामा छ। भाषण र नारा बजेटमा निकै क्रान्तिकारी कुरा गरिन्छ कृषिमा, तर किसानको जीवनस्तर माथि उठ्न सकिरहेको छैन। आजको विषय यही रहेको छ। कृषि मन्त्री स्वयंले पनि गुनासो गरिराख्नु भएको छ। संसदमा जवाफ दिने क्रममा कृषि मन्त्री घनश्याम भुसालले बजेट पर्याप्त छैन, हामीले मागे जति बजेट पाउन सकेनौँ भन्नुभएको छ। किन गुनासो छ त कृषि मन्त्रीको बजेटमाथि? हो, अर्थ मन्त्रालयले आवश्यकता अनुसार बजेट दिन सकेन भन्ने गुनासो जहीँ तहीँ बढेको छ। यो अवस्थामा के कृषिमा क्रान्ति होला? कृषिबाट समृद्धि हासिल गर्न सकेला? बाहिर रहेका युवाहरू, ती युवाहरू फर्केपछि उनीहरूले कृषिमा आकर्षित हुन सक्छन् त? यी सन्दर्भ आज हामी कोट्याउन चाहिरहेका छौँ। हामीले अघि पनि मैले स्वागत गरिसकेको छु। म सन्दर्भ निकाल्छु। कृषि अभियन्ता डाक्टर कृष्ण पौडेलबाट आजको कुराकानी सुरुवात गरौँ। उहाँ खाद्यका लागि कृषि अभियानमा लागिरहनु भएको छ। वास्तवमा यो बजेटको बारेमा तपाईँ के भन्नुहुन्छ डाक्टर पौडेल? यहाँलाई धन्यवाद। म यो
नीति कार्यक्रम र बजेटका बारेमा म एउटा वाक्यमा मेरो विचार सकौँ भन्ने लाग्छ। म के भन्छु भने नीति विवेकपूर्ण छैन र कार्यक्रमले कुनै छैन र बजेटको कुरा गर्यो भने त्यो विवेकहीन नीति र दिशाहीन कार्यक्रमको साख जोगाएको छ। यस अर्थमा म के भन्छु भने नेपालको टाउकाले टेकेको कृषि 40 वर्षदेखि समग्र केही क्षेत्रमा केही प्रगतिहरू पनि छ, त्यसलाई अन्यथा नभन्नु, समग्रमा चाहिँ टाउकालाई टेकेको र निरन्तर ओह्रालो लागेको नेपालको कृषिलाई खुट्टाले टेकाउने कुनै प्रयत्न गरिया छैन। बरु उल्टै यसलाई समयका लागि नेपालबाट पलायन गराउने गर्दा म के भन्छु भने यो कुनै पनि अर्थमा यो नेपालको हाम्रो अहिलेको अवस्था, आवश्यकता र हाम्रो सम्भाव्यताबाट अहिलेको नीति र कार्यक्रम चाहिँ यो गएका केही दशककै कुरा गर्यो भने सबैभन्दा चाहिँ दृष्टिकोणहरू अगाडि सारिया छन्। यसमा मूलतः मैले के देखेँ भने म यो कुरालाई हेर्ने दृष्टिकोण आफ्ना छ। मैले यसलाई हेर्ने दृष्टिकोण चाहिँ खानाका लागि खेतीपाती, किनभने खेतीपातीको मूल मर्म फेरि पनि हाम्रो खानेकुरा हो। ठिक छ, त्योसँग जोडिएर आउने रोजगारीको कुरा, आम्दानीको कुरा, किसानले घर व्यवहार चलाउने कुरा, उसको अरू सामाजिक आवश्यकताहरू, आर्थिक आवश्यकताहरू पुरा गर्ने कुरा पनि छन्। तर मूलतः यदि हामी खानाका लागि खेतीपाती हो भने यसले दुईटा हिसाबले विवेक गुमायो। पहिलो कुरा त हामीलाई जबरजस्ती विषादी र रसायन खानुपर्छ तिमीले भनेर हामीलाई संविधानको भावना विपरीत। आज विशेष गरेर हामी कृषि क्षेत्रकै बारेमा केन्द्रित रहने प्रयास गर्नेछौँ। हामीसँग कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीज्यूलाई पनि हामी सम्पर्क गर्दैछौँ। तपाईँहरूको जुन यहाँहरू सम्पर्क रहँदै गर्दा यहाँको वरिपरिको आवाज छ भने त्यो आवाजलाई बन्द गरिदिनु होला कृपया। अब म सन्दर्भ जोड्न चाहन्छु। आजको कार्यक्रममा विशेष गरी हामीले कृषि उद्यमी, त्यसरी कृषि विज्ञ, कृषि पत्रकार, बैंक वित्तीय संस्थाबाट कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ र यो नीति निर्माताहरू के भन्न खोजिरहेछन्, कृषि कता जाँदैछ, हामी के गर्दैछौँ भन्ने सन्दर्भमा केही निकास आउन सक्छ कि हाम्रो यो कार्यक्रमबाट भन्ने प्रयास गरेका हौँ। र आज कृषि क्षेत्रको धेरै गुनासो छ, स्वयं कृषि मन्त्रीकै पनि गुनासो भएको सन्दर्भका कारणले गर्दा आजको यो प्रसङ्ग उठाएका छौँ। वास्तवमा कोरोनाले कृषिमा के कस्तो असर पारेको छ र कृषि उद्यमशीलता विस्तार गर्ने त भनेका छौँ, तर कसरी भन्ने कुरा पनि छ। लकडाउनबाट हरेक दिन जस्तो पोल्ट्री, दुधजन्य वस्तुहरू र तरकारीकोमा ठुलो नोक्सानी भइरहेको छ भन्ने रिपोर्टिङ आइरहेको छ र यो विषयमा म अलिकति कृषि उद्यमीका रूपमा जोड्न खोजिरहेको छु। पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टज्यू, यहाँलाई स्वागत गरेँ फेरि पनि मैले। जस्तो यहाँले पोल्ट्री क्षेत्रको समस्यालाई कसरी हेर्नुभएको छ र बजेटका बारेमा तपाईँले चाहिँ अहिले व्याख्या गर्दै पनि आउनुभएको छ, के भन्नुहुन्छ विष्टज्यू? यो जुन कृषि सम्बन्धी कुरो गर्दाखेरि बहुत मिठो कुरा गरिन्छन्। राष्ट्रपतिदेखि हरेकले, प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री सबैले चाहिँ कुरा के गर्छन् भने कृषिलाई चाहिँ विशेष हिसाबले प्रोत्साहन गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ। अनि अर्को एउटा अहिले यो 2-3 वर्षदेखि एउटा नारा छ कि कृषिमा 65% जुन जनशक्ति छ यो चाहिँ धेरै वेस्टेज हो, यसलाई चाहिँ झारेर 25%मा गर्नुपर्छ। तर त्यो अनुसार चाहिँ कार्यविधि त बनाइन्न। कार्यविधि ठिक्क यसको उल्टो बनाइन्छ। 65बाट 70, 75 पुर्याउने खालको चाहिँ कार्यविधि बनाइन्छ र औद्योगिकरणको नाममा कुनै पनि बजेटमा औद्योगिकरण भन्ने कुरोमा एड्रेस हुने कुनै पनि चिज गरिँदैन। र जहाँसम्म प्रधानमन्त्री कृषि आयोजना भन्ने छ त्यसको पैसा कहाँ जान्छ हामीलाई के पनि थाहा छैन। र हामीले बारम्बार के भन्यौँ भनेदेखि चाहिँ कृषि मन्त्रालयलाई, कृषि तथा पशुपन्छी विकास मन्त्रालय कि यो नगद अनुदान दिने काम नगरौँ, जसले काम गर्छ त्यसलाई दिउँ भन्ने गऱ्यौँ। यसपालि त बजेट भाषणमा अर्थमन्त्रीज्यूले चाहिँ पोल्ट्रीको नाम पनि लिनु भएन, तर योभन्दा पहिला पनि लिनुभएको थियो, पहिला पनि लिनुभएको थियो, तर नाम लिनुभयो। जस्तो योभन्दा अघिल्लो वर्षको बजेटमा उहाँले भन्नुभयो के भनेदेखि चाहिँ पोल्ट्री व्यवसायलाई चाहिँ निरन्तर आत्मनिर्भर भइरहनको लागि यसको लागि विशेष व्यवस्था गरिया छ
भनेर बजेट भाषण सुन्यो। लौ त के गरे होला भने आर्थिक विधेयक हेरे त कुनै चिज जुन विकृतिहरू हटाउनु पर्ने त्यो केही हटाइया रहेछ, उल्टो थप चाहिँ ट्याक्स लिने काम चाहिँ थप गरिएको छ, त्यो देखियो। यो त अति भयो भनेपछि थप चाहिँ यसमा चाहिँ अरू के गर्नु पर्यो भने यसपालि त झन् चाहिँ भटमासको पिनामा 5%बाट 9%, 6%, 9% बढाइदिनु भयो। मकै हामीहरूको चाहिँ 80% मकै आयात गर्नुपर्छ, त्यसमा चाहिँ 5% भन्सार लिएको छ भने हामीले उत्पादन कसरी चाहिँ सस्तोमा उत्पादन गर्न सक्छौँ, कसरी चाहिँ हामीलाई हुन्छ भन्ने कुरो चाहिँ कि चाहिँ यो भाषण नगरौँ कि गर्ने भए चाहिँ काम गर्ने भए चाहिँ ठिकसँग चाहिँ जे भनिन्छ त्यो अनुसारको कार्यविधि बनाऊ भन्ने मेरो मूल तह चाहिँ भनाइ चाहिँ कार्यविधि र भनाइ र कार्यविधि चाहिँ ठिक हुनु पर्यो। र हामीहरूको के खोजिन्न भनेदेखि चाहिँ कुन कुन आत्मनिर्भर बनाउन सकिन्छ, कुन कुन आत्मनिर्भर छ, के कारणले भयो भने इन्भेस्टिगेसन। अघि भर्खर त्यो सुरुमा जसले बताउनुहुन्थ्यो उहाँले भन्नुभयो दिन आउनु दिन ओह्रालो लागेको छ। किन ओह्रालो लाग्यो? त्यसमा कसैले बोझी गरिरहेको छैन, ओह्रालो किन लाग्यो भने अब यी सबै कुरो हामीले खोजी गर्ने हो भनेदेखि बल्ल अनिखेरि हामीले अब बाटो तय कसरी गर्ने, कुन बाटो हिँड्ने भन्ने हुन्छ। भनेपछि पोल्ट्री अहिलेको जुन यो लाइभ व्यवसाय भएको हुनाले यो जैविक व्यवसाय हो, यो अन्य उद्योग जस्तो होइन। अन्य उद्योगमा र मेटेरियल नदिए हुन्छ, र मेटेरियल खर्च हुँदैन उद्योग बन्द भएपछि। यसमा त दाना खुवाएको खुवाइ गर, कुखुरो पाले गर, अनि त्यसपछि अन्डा हुन्छ, चल्ला निक्लिँदैन। चल्ला ननिक्लिसकेपछि अनि गर्ने के भन्दा गाड्ने, थप खर्च गरेर गाड्ने भने यो स्थितिमा लामो कालदेखि गुजिरहेको स्थितिमा यो लकडाउन भएपछि टोटल्ली सेल भयो, चल्ला टोटल नष्ट भयो, उत्पादन हुने, त्यो माउको उमेर घट्यो, उत्पादकको उमेर घट्यो, जुन बुढी भएर गयो। अब ब्रोइलर पालेका लकडाउन अगाडि ब्रोइलर पालेका दोकानै खोलिएनन्, यातायातमा असुविधा भयो, विभिन्न कारणले टोटल लस भयो भने त्यो बेलामा हामीले लस हिसाब गर्दा 22 देखि 25 करोड पर डे लसको हिसाब गऱ्यौँ भने यो चाहिँ प्रत्यक्ष लस हो, जुन चाहिँ चल्ला नबिक्री हुनु, अन्डाको चाहिँ बिक्री नहुनु, ब्रोइलर कुखुरा टोटल्ली नष्ट। जस्तो यो यहाँले भर्खर भन्दै हुनु लकडाउन भएदेखि यता पोल्ट्री क्षेत्रले दाना अथवा ह्याचरी पोल्ट्री उद्योगले कति नोक्सानी बेहोरेको छ भर्खरै भन्दै हुनुहुन्थ्यो। झन्डै त्यसमा लस टोटल चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट लस हिसाब गर्ने भने 30 अरब भन्दा बढी चाहिँ यसले लस बेहोरेको छ। 20 अरब बराबरको नोक्सानी भयो। 30 अरब भन्दा यसमा करिब 150 अरबको करिब लगानी छ, चालु पुँजी करिब सकिया स्थितिमा छ भने 30 अरब भन्दा बढी लगानी छ। यो कुरो सबैले अनुभूति हुन पर्ने कुरो हो। तर जब बजेट भाषण आयो त्यसमा आयो अब एउटै आशा अलिकति के हो भनेदेखि चाहिँ इन्स्टलमेन्ट चाहिँ पछि सुरु हुने, अलिकति के अरे ब्याजमा हुने भन्ने चाहिँ मौद्रिक नीतिको आशा गरेका छौँ। अध्यक्षज्यू जस्तो म जस्तो यहाँको विषयमा आउँछु, अब मौद्रिक नीतिमा के कस्तो व्यवस्था हुन्छ भन्ने कुरा पनि हामी चर्चा गरौँला। हामीसँग कृषि विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत नै हुनुहुन्छ यति बेला। म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाजका अध्यक्ष किरण आचार्यजी। जस्तो तपाईँहरूले चाहिँ हरेक दिन कृषि क्षेत्रका मुद्दाहरूलाई नजिकबाट निहालिरहनु भएको छ, बजेटलाई पनि हेर्नुभएको छ। अहिले कृषि क्षेत्रको गुनासो चाहिँ के रहेछ, तपाईँहरूले कस्तो रिपोर्टिङ गरिरहनु भएको छ यति बेला? धन्यवाद सर। अब दुईजना वक्ताले जे भन्नुभयो, अब कृषि पत्रकारको हिसाबले मैले हेरेँ भने उहाँहरूसँग धेरै % सहमति हुनुपर्ने अवस्था छ। यसको कारण के हो भने कृषिलाई हेर्ने दृष्टिकोण चर्चामा जति आए पनि दृष्टिकोणमा व्यवहारमा कृषिलाई सरकारले हेर्ने दृष्टिकोण चाहिँ त्यति गतिलो यसपालि देखिएन। कारण के छ भने बजेट भाषणमै भनिएको छ यसपालिको चाहिँ आर्थिक वृद्धि 2.3%मा खुम्चिने सीमित हुने अनुमान छ भनिएको छ। तर यति भन्नुन्जेल चाहिँ अर्थमन्त्रीजीले के बिर्सिनु भयो भने 27% चाहिँ यो कुल राष्ट्र उत्पादनमा योगदान छ कृषिको, आर्थिक वृद्धिमा 33% योगदान छ र 65% जनता यसमै निर्भर छन्। अनि यो हाम्रो रोजगारीको लागि पनि कृषिमै निर्भर भन्ने कुरा छ। यो कुरा उहाँले बिर्सिनु भयो। एक दोस्रो चाहिँ अब कृषिमा सदनदेखि मैले प्री बजेट डिस्कसनदेखि हेरिरहेको छु, सदनमा हरेक दिन कृषिका सबै स्वास्थ्य समितिका सभापतिले अरू चाहिँ व्यवस्थापक सभापतिले विभिन्न जिम्मेवारी भएकाले सबैले पनि कृषि भनिराख्नु भएको छ। हरेक दिन चाहिँ यो कृषि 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 बजेटमा चाहिँ एकदम राम्रो आउँछ भन्ने हिसाबले संसदमा पनि तातिरहेको कुरा छ। अब
पोस्ट बजेट डिस्कसन हेऱ्यो भने पनि आजसम्म पनि कृषिमा किन आएन भन्ने कुरा भइरहेछ र यो हिसाबले हेर्दाखेरि आजको पनि मैले मन्त्रीजीको भाषण हेरेँ, कृषि मन्त्रीजीको चाहिँ उहाँले चाहिँ संसदमा भनिराख्दाखेरि भन्न त डाइरेक्ट भन्नु भएन, तर उहाँको के छ भने म चाहिँ सन्तुष्ट छैन भन्ने नै छ उहाँको। अन्तिममा जाँदा जाँदा उहाँले भन्नुभएको छ चाहिँ म चक्रव्यूहमा फसेँ भनेर मेरो एकजना मित्रले भन्नुभयो, तर चक्रव्यूहमा फसेँ भने निस्किने बाटो खुला छ मेरो भन्नुभएको छ। यसमा धेरै कुरा अर्थ लुकिएको छ। यसको अर्थ के हो भने यो नीति तथा कार्यक्रम पनि हेऱ्यौँ हामीले, त्यसको पनि समाचार लेख्यौँ, आर्थिक सर्वेक्षणको समाचार पनि लेख्यौँ। गत वर्षको जे छ त्यही कपी पेस्ट गरेर अलिकति तलमाथि गरेको छ। यो किन भयो, यो नहुनु पर्थ्यो। अब यो यत्रो चाहिँ सरकार बहुमतको सरकार होइन, यो राजनीतिक कुरा त हामी धेरै लेख्दैनौँ, तैपनि यो एकदम गलत भयो। दोस्रो, पोल्ट्री, तरकारी र चाहिँ दुधमा आगामी वर्ष आत्मनिर्भर हुने भन्ने कार्यक्रम त्यहाँ लेखिएको छ र यो गरिरहेको बजेट भाषण आइरहेको के चाहिँ गरिएन भने यो तीनटा क्षेत्र अहिले आत्मनिर्भर उन्मुख क्षेत्रलाई उहाँ अघि भनिहाल्नु गुणचन्द्र सरले यत्रो क्षति बेहोरिरहेको छ। दुधकै क्षति 10 अर्ब दैनिक भन्ने 10 करोड दैनिक भन्ने छ। अब यसलाई हिसाब गरेर कृषिको प्याकेज दिनुपर्ने, राहत दिनुपर्ने कुरा पनि गरेका छैन सरकारले। त्यसमा पनि अब हामीले पाएको रिपोर्टिङ अनुसार चाहिँ अब मन्त्री परिषदमा लगेको प्रस्ताव कृषि मन्त्रीजीको फेल भयो भन्ने सुनिया हो। फेल भयो भने उहाँले डाइरेक्ट भन्नु पर्थ्यो, अहिलेसम्म खुलेर त भन्नुभएको छैन। त्यो पास भएन रे प्याकेजको कुराहरू, राहतको कुरा गरेर पो अर्को वर्ष चाहिँ हामीले कहाँ लाने भन्ने कुरा हुन्छ। जो क्षेत्र डुबिरहेको छ त्यसमा आत्मनिर्भर बनाउने भनेर लेखेको छ। बजेट हेऱ्यो भने त्यही बजेटमा गोलमोटल छ, कृषि मात्रै होइन सबै बजेटमा त्यस्तै गोलमोटल छ। यो किन भइरहेछ भन्ने हामीलाई पनि बडो अन्यल लागिरहेछ। र अब यति भनिरहँदाखेरि फेरि अब कतिपयले पनि भन्छन् कि खर्च पनि त गरेका छैन भन्ने कुरा पनि अब होला। खर्च त गराउनु पर्यो नि, मेकानिजम बनाउनु पर्यो नि त। खर्चको कुरा लिएर चाहिँ खर्चको कुरालाई यहाँ जोडेर कृषिमा चाहिँ खर्च नभएको कारणले दिएन भन्ने होइन। र अर्को कुरा लास्टली तपाईँले धेरै समय लिएन, कम्तीमा कोरोना पछिको अर्थतन्त्र माथि उकास्ने कृषि हो भनेर त भनिएको छ नि त, भाषणमा भनिएको छ, त्यहाँ सबै ठाउँ लेखिएको छ भने माथि उकास्नलाई रेगुलर बजेटमा पनि 1-2 अर्ब मात्र थपेर पठाउँदा कसरी माथि उकास्छ? अहिले सचिवज्यू त्यहाँ आउनु भयो भने भन्नु होला 41 अर्बको कुरा गरिएको छ त्यहाँ बजेटमा। सचिवजीले खुद भन्नुभएको छ, हामीले पनि अस्ति एउटा चाहिँ कृषिको बजेटको डिस्कसन गरेका थियौँ भर्चुअल रूपमा। उहाँले भन्नुभयो हामीलाई त 37 मात्रै छ रातापुकमा आइपुग्दाखेरि। भनेपछि यस्तो खालको चाहिँ अलि खेलाँची भइरहेछ कृषिमा, यो हुनुहुन्न थियो। यो चाहिँ किसानको लागि त्यति उत्साहजनक कुरा होइन, हामी लेख्ने मान्छेलाई पनि त्यति जाँगर लाग्ने कुरा चाहिँ होइन नवराज सर। जस्तो किरणजीले पनि धेरै कुरालाई चाहिँ यहाँ उल्लेख गरिसक्नुभयो। कृषि क्षेत्रलाई भाषण र नारामा चाहिँ छ, व्यवहारमा किसानले केही पाएका छैनन्। हामीले गर्दा रिपोर्टिङमा त्यही अनुभवहरू गरिरहेका छौँ। चाहे त्यो बजेटमा होस्, नीति कार्यक्रममा होस् भन्ने कुरा उहाँ राखिसक्नु भएको छ। र कृषि मन्त्रालयका सचिवज्यूसँग मैले केही बेर अगाडि कुराकानी गरेका थिएँ र उहाँले चाहिँ प्राविधिक रूपमा म आउन सक्यो भने आउँछु भन्नुभएको प्रतिबद्धता दिनुभएको छ। र स्वयं कृषि मन्त्री आफैले पनि संसदमा म सन्तुष्ट छैन भन्ने आशय दिइरहँदा अब हामी कृषिमा क्रान्ति गर्छौँ भनी जुन अभिव्यक्ति आइरहेको छ त्यो विषयमा आज हम चर्चा गर्नेछौँ। र वास्तवमा कृषि उद्यमशीलता बढाउनको लागि ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ कर्जा नै जानुपर्ने अवस्था छ, अथवा ऋण कर्जा अथवा लगानी ब्याङ्क वित्तीय संस्थाको लगानी हुनुपर्ने अवस्था छ। यो सन्दर्भलाई कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूहरूले हामीसँगै जोडिनु भएको छ। म उहाँलाई पनि स्वागत गरेँ। फेरि जस्तो अब ब्याङ्क वित्तीय संस्थाबाट अब यति ठुलो कृषि क्षेत्रलाई चाहिँ भनौँ क्रान्ति गर्ने, यहाँबाट आर्थिक समृद्धि ल्याउने, विकास गर्ने भनिएको छ, युवा उद्यमशीलता बढाउनु भनिएको छ। कृषि विकास ब्याङ्कले के कस्तो कार्यक्रम अगाडि ल्याउँदैछ अथवा यहाँहरूको चाहिँ आगामी कार्यक्रम कस्तो हुँदैछ? धन्यवाद नवराजजी। अब मैले अहिले यसो सरस्वती अब मभन्दा अगाडि बोल्नु कृष्णजी, गुणचन्द्रजी र किरणजीको कुराहरू यसो र तपाईँको पनि विश्लेषणहरू हुँदाखेरिमा हामीले एग्रिकल्चर सेक्टरमा अहिले भोगिरहेका समस्या हाई रिस्क र लसेसका कुराहरू छन्। अब चाहिँ कमर्सियलाइजेसनको कुराहरू, सपोर्ट सर्भिसका कुराहरू, यो मेजर कुराहरू देखिया छ। अब यहाँ प्रायोरिटीको कुरा पनि हामीले बहस चाहिँ अलिअलि गर्नै पर्छ। यो सबै कुरालाई हेर्दाखेरिमा असन्तुष्टि चाहिँ निकै नै छ, यो ग्याप पनि छ। अब हाम्रो वित्तीय क्षेत्रमा पनि हामीले सबै ब्याङ्कले गर्नुपर्ने मात्रामा हाम्रो चाहिँ उल्लेखनीय लगानी नपुगेको अवस्था पनि हाम्रो तथ्याङ्कले देखाइरहेको छ। अब तथापि कृषि विकास ब्याङ्कले यही उद्देश्यले विगतमा हाम्रो स्थापना भएको र पछिल्लो चरणमा आएर परिमार्जन हुँदाखेरिमा अलिकति अर्को सेक्टर पनि कमर्सियल एक्टिभिटीलाई पनि फोकस गरेको हुनाले एग्रिकल्चरमा बढी गएन कि भन्ने एउटा चाहिँ आलोचना पनि हामीले खेपेको थियौँ र
त्यो खास चाहिँ गएको चाहिँ हो, तर अरू सेक्टरले अलिकति ग्रोथ चाहिँ बढ्ता चाहिँ स्पेस पाएको हुनाले यो गौन भएको। तथापि अहिले हामीले अहिले विश्लेषण गर्दाखेरिमा अब कृषि विकास ब्याङ्कले यो क्षेत्रमा यो ग्यापमा चाहिँ लिड गर्नुपर्छ भनेर यसपालि हामीले यसलाई फोकस हाम्रो चाहिँ बजेटको फोकस र कार्यक्रमको फोकस नै अब एग्रिकल्चर सेक्टरमा सबै ब्याङ्कको ग्यापलाई हामीले लिड गर्नुपर्छ र हाम्रो बजेटको र एक्टिभिटीको कन्सन्ट्रेसन नै यो क्षेत्रमा जानुपर्छ भनेर अलिकति हामी बेस रेटबाट तल पनि आएर करिब अहिले हामी बेस रेट 10% छ। बजारमा कम्पिटिसन मार्केट हो, हामी रिसोर्स चाहिँ मार्केटबाट नै लिनुपर्ने भएको कारणले 1% कमै गरेर पनि हामीले चाहिँ 9% मा अहिले चाहिँ आफूलाई ल्याउन सफल भएको छौँ। यसले चाहिँ के भने कम्पिटिटिभ प्राइस चाहिँ डेलिभर गर्ने बेला अब हामी आइसक्यौँ। अझ योभन्दा तल जाने हामीले अझ प्रिमियम बेनिफिट पनि दिनुपर्छ, एडिसनल कुरा पनि जानुपर्छ, सकेसम्म अझ तल झार्नुपर्छ भन्ने यतातिर रेगुलर मोडलमा छ भने अहिलेको सरकारको कार्यक्रम 5% मा दिने भनेर अब क्यापिङै लगाइसकेपछि अब चाहिँ ब्याज दरको समस्या कुनै पनि ब्याङ्कलाई रहँदैन। त्यसै कारणले कृषि विकास ब्याङ्कले यो अवसरलाई आफ्ना लिडिङको रूपमा अब चाहिँ विशेष गरी कार्यालयहरू पनि वर्गीकरण गरेर अनि ट्रेनिङ सेन्टरलाई पनि अलिकति सुसूचित गरेर एक किसिमको एग्रिकल्चरको चाहिँ लिड ब्याङ्कको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने तयारीका साथ हामी अगाडि बढिरहेछौँ। सिओ साहब, जस्तो यहाँले कृषि क्षेत्रमा हामी नेतृत्व ब्याङ्कको रूपमा अगाडि बढ्छौँ भनिरहँदा राष्ट्र ब्याङ्कले नै कृषि क्षेत्रमा कम्तीमा 10% भन्दा बढी लगानी गर्नुपर्छ सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई भनेको अवस्था छ। यहाँहरू सरकारी स्वामित्वको ब्याङ्क हुनुहुन्छ होइन, यतिखेर यहाँलाई दबाब पनि होला किनभने सरकारले धेरै कुरा कृषिलाई सम्बोधन गर्न खोजेको देखिन्छ तर साधन स्रोत सीमित छ, बजेट सीमित छ भनिरहँदा के आधार छ कि तपाईँहरू अब गाउँ घरमै पुगेर तल्लो तहमा पुगेर कृषि उद्यमशीलता बढाउनुहुन्छ, युवाहरूलाई यहाँ ल्याएर कृषिमा चाहिँ सरल कर्जा दिनुहुन्छ भन्ने आधार के छ, अथवा कृषि विकास ब्याङ्कले चाहिँ त्योतिर चाहिँ आफूलाई कसरी तयारी गर्दैछ त सिओ सर? अहिले हामी चाहिँ के एउटा भन्छौँ भने अहिले बजेटले पनि डिप्राइभ सेक्टरलाई सहुलियत कर्जाको चाहिँ लक्ष्य पनि तोकेको छ। प्रत्येक ब्याङ्कले एटलिस्ट चाहिँ क वर्गले 10 वटा चाहिँ गर्नुपर्छ भनेको त्यो सहुलियतपूर्ण डिप्राइभ वर्गलाई चाहिँ सम्बोधन अनिवार्यता गरेकै छ। त्यो चाहिँ हाम्रो कम म्यान्डेटरी छ। त्यस्तै अरू लघु वित्त संस्थालाई पनि म्यान्डेटरी गर्दाखेरिमा एउटा वर्गले अनिवार्यताले त्यहाँ एप्रोच गर्न पायो, मिनिमम स्ट्यान्डर्डमा काम गर्नु पर्यो। र अरू यसपालि सबभन्दा राम्रो कुरा के भने अनुदानलाई अघि नै गुन्जनजीले भन्नुभयो, अब नगद अनुदान भन्दा पनि रेटको क्यापिङ भएपछि 5% भन्दा बढ्ता खास गरी जुन कृषिको जुन चाहिँ हामीले अहिलेसम्म दिइरहेको अनुदान नगदलाई अब रेटमै क्यापिङ गरिदिएपछि अब कम्पिटिसन अनहेल्दी कम्पिटिसन ब्याङ्कभित्र पनि हुँदैन। अब जहाँ कम्फोर्टेबल हुन्छ व्यवसायीहरू उद्यमीहरू त्यो ब्याङ्कसँग एप्रोच गर्नलाई सहजता पनि भयो। यसमा चाहिँ मैले अहिले देखेको सबभन्दा कुरा मैले अघि नै भने हाम्रो चाहिँ अहिले 2-3वटा कुराको चुनौती छ। हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ कृषि भनेको कृषिमा एउटा चाहिँ नाशवान र भनौँ पेरिसेबल र नन पेरिसेबल प्रोडक्सनहरू उत्पादन हुन्छ। अब यसको आफ्नै भित्रको चुनौती छ, यसको साइकल आफ्नै छ। टेक्निकल पार्टमा म धेरै बहस गर्दिनँ, तर अब हामीले व्यवसायीकरण र मैले यताबाट देख्दैछु पोल्ट्री व्यवसाय महासङ्घको अध्यक्षले हात उठाउनु भएको हो, केही कुरा ब्याङ्कसँग ठोकिएको छ भने भन्नुहोस् अनि म हजुर ल भन्नुहोस्। होइन, अब हामीलाई नीतिले जसरी निर्देशन गर्छ 10% कम्तीमा जानुपर्छ भन्दाखेरिमा अब कृषि विकास ब्याङ्कले 10 होइन अहिले अब 20 भन्दा माथि 30 को बिचमा हामीले बेला बेलामा हाम्रो पोर्टफोलियो बसिरहेको छ। हामीलाई त्यो समस्या यो म्यान्डेटरी समस्या छैन। अरू ब्याङ्कहरूलाई जसको विशेषता छैन एग्रिकल्चर सेक्टरमा आफूले एप्रेजल गर्ने पहुँच विश्लेषण गर्ने त्यो क्षमता पनि चाहियो। टेक्निकल कुराहरू यो प्राविधिक कुराहरू छ, यसमा रिस्क एनालाइसिस गर्नुपर्ने हुन्छ, अब इन्भाइरोमेन्टको कुरा आउँछ, इन्सुरेन्सको पनि पोलिसी। खास नेपाल जस्तो कन्ट्रीमा एग्रिकल्चर इन्सुरेन्स कम्पनी नै छैन, यो पनि एउटा हामीमा चुनौती आफैभित्र छ। हामी इन्सुरेन्सको लागि पनि बेला बेलामा चाहिँ भड्किरहेको हुन्छ, सानो सानो इन्सुरेन्सहरू हामीले गरिरहेको हुन्छ। यो आफैमा एउटा संस्थागत रूप लिएको छैन। अब अहिले त समितिको बिमा समितिको मार्फतबाट अलिकति आएको छ।
यो सबैले अहिले के देखिन्छ भने सबै बैंकको क्षमता एग्रिकल्चर सेक्टरमा नहुन सक्छ। जस्तो कृषि विकास सर, म एकैछिन यहाँसँग आउँछु। अलिकति यहाँले जुन कुरा हो चाहिँ उल्लेख गर्दै गर्दा उद्यमी र अथवा विज्ञहरूलाई पनि केही कुरा भन्न मन लाग्यो होला। पक्कै पनि म बैंक वित्तीय संस्थासँग कारोबार गरिरहनुभएका उद्यमीलाई म फेरि चाहिँ प्रश्न गर्न खोज्छु कि तपाईँहरूले बैंक वित्तीय संस्थाबाट सरल रूपमा कृषि कर्जा पाएको अवस्था छ कि छैन? पाउनु भएको छैन भने कुन कुन ठाउँमा पाउनु भएको छैन? पाउनु भएको छ भने कुन अवस्थामा पाउनु भएको छ? अथवा यो बजेटपछि तपाईँहरूको अपेक्षा के छ? कृषि क्षेत्रसँग जोडेर बैंक वित्तीय चाहिँ क्षेत्रको सेवाको बारेमा के भन्नुहुन्छ पोल्ट्री व्यवसाय महासङ्घ अध्यक्षज्यू? अब यो पहिला चाहिँ एकदमै कृषि क्षेत्रमा पाउन एकदमै गाह्रो थियो। अब अहिले चाहिँ यो 10% चाहिँ भएपछि चाहिँ पोल्ट्री सेक्टरको लाई चाहिँ ऋणै पाउन चाहिँ त्यस्तो धेरै गाह्रो छैन। तर यति भन्दै गर्दाखेरि कृषिमा त पोल्ट्री मात्रै छैन, समग्रता गर्दाखेरि अध्यक्षजी मैले यहाँनिर एउटा ठ्याक्कै जोडेँ। पोल्ट्री व्यवसायका ठुला व्यवसायलाई पाउन समस्या छैन होला, साना जो मझौला व्यवसायहरू छन् घरेलु मझौला सबैले नि पाउँछन्। यस विषयमा म लगानी नै भनिदिन्छु। किरणजीले हात उठाइरहनु भएको मैले देखेँ। किरणजीलाई पनि दिउँ जोड्न? हुन्छ, ल जोड्नु, ल भन्नुहोस्। किरणजी तपाईँले हात उठाउनु भएको हुनाले मैले तपाईँमै आएँ। फेरि मैले किन उठाएँ भने नवराज सर, त्यहाँ जब लोनको कुरा आयो आजै संसदमा चाहिँ कृषि मन्त्रीले बोल्दा भनेको ठ्याक्कै भनाइ म यहाँ भन्छु। हामीले अहिले 50 अर्ब सहुलियतका ऋण बाँडेका छौँ, तर बैंकरहरू नै भन्छन् 33% पनि किसान कहाँ गएको छैन, माथि माथि जान्छ। अनि उहाँले के भन्नुभयो भने ठट्यौली गर्दै उहाँले भन्नुभयो चाहिँ उहाँहरूकै भाषा अरे, बैंकरहरूकै भाषा अरे, त्यो बाँकी कहाँ जान्छ भन्दा त्यो गाडीमा जान्छ, साडीमा जान्छ, किसानमा जाँदैन भन्नुभएको छ। ऋण उहाँको 33% होइन, त्यो 30% भन्दा 50% ओभर हुनुपर्ने नामै कृषि विकास ब्याङ्क। म कुनै बेलामा मैले व्यवसाय सुरु गरेँ कृषि विकास ब्याङ्कबाटै हो। तर अहिले म किन छोड्नु पर्यो? मैले चाहेर छोडिनँ, मलाई कृषि विकास ब्याङ्कले धकलेर म बाहिर गएको र मैले अरू ब्याङ्कलाई भन्दा 2% ब्याज तिर्न पनि तयार थिएँ बढी। त्यो बेलामा कृषि विकास ब्याङ्कमा चाहिँ मलाई निर्णय पास चाहिने बेला त्यो स्थिति थियो। पछि त्यो स्थिति रहेन, त्यही बेला वाणिज्य ब्याङ्कहरू आयो। अब मैले तपाईँले जुन भन्दै गर्दाखेरि म दङ्ग परेको छु, किन आफ्टर अल मेकानिजम मैले नबुझाएको थिएँ कृषि विकास ब्याङ्कको। तपाईँको कति फ्री ह्यान्ड छ? तपाईँलाई फ्री ह्यान्ड कति लिनुभएको छ? तपाईँ त प्राइभेट निर्णय त त्यहाँबाट गर्नलाई तपाईँलाई यति कठिन पर्छ। त्यो तपाईँ त्यहाँको सिचुएसन हेर्दाखेरि हो। तपाईँले भनेको कुरोमा हामी चाहिँ एकदमै सकारात्मक। किरणजीले एउटा कुरा भन्नुपर्ने, ठुला व्यवसायलाई त सजिलो होला, साना मझौला जो गाउँघरमा बसेर व्यवसाय गर्नुभएको छ, कुखुरा पालन गर्नुभएको छ, कृषि काममा लाग्नु भएको छ, किसानहरू हुनुहुन्छ, साना किसानलाई समस्या परेको हो, यहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ। कृषि विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भनेदेखि कृषि विकास ब्याङ्कले चाहिँ त्यो सानालाई पनि एड्रेस गरेको छ। मैले फेभर गरे होइन, यो रियालिटिज हो, मेरो अनुभव हो। कृषि विकास ब्याङ्कले चाहिँ त्यसमा चाहिँ सानोभन्दा सानोलाई एड्रेस गर्नेमा कृषि विकास ब्याङ्क हो। जुन अन्य वाणिज्य ब्याङ्कहरूलाई चाहिँ धेरै मुस्किल छन्, रिस्क साइड बढी छ, जसलाई गर्दाखेरि चाहिँ गाह्रो पछि परेका छन्। अब त्यस कारणले गरेका छैन। तर अहिले बाध्यात्मक कारणले गर्दाखेरि धेरै ब्याङ्कले पेनल्टी तिर्दाखेरि चाहिँ अहिले यसमा उत्सुकता भएछन्। तर यो त्यो भन्दै ब्याज दर चाहिँ एकदम चर्को छ। हामीले बारम्बार के भने यो क्यास अनुदान चाहिँ नदिउँ, जसले ब्याङ्कबाट ल्याएछ त्यसलाई चाहिँ त्यहाँ अनुदान दिउँ। जब मलाई चाहिँ यो कृषि मन्त्रीज्यूले भने भनेर जुन मैले अहिले सुने अचम्म लाग्यो। यो कृषि मन्त्रीज्यूको मलाई मैले 2-3 चोटि 4 चोटि भेटेको छु। यो आवाज हुन सक्दैन, तर उहाँले बोलेको भए पनि उहाँको फिडिङ हो। यो कस्तो कुरो हो भने यो चाहिँ अकर्मण्यताको कुरो हो। अनुगमन गर्ने काम त उहाँको हो नि, तर अनुगमन अझ कसरी गर्ने भने त हामी भनिदिन्छौँ के रङ प्र्याक्टिस चल्छ। त्यो लोन भने प्रपरली त्यो प्रोजेक्टमै लागु हुनुपर्छ। यदि प्रोजेक्टमा लागु भएन भनेदेखि पेनल्टीको व्यवस्था छ। हरेक ब्याङ्कमा 2%देखि 5% पेनल्टी छ। त्यो कुनै ब्याङ्क यस्तो छैन जसमा दुरुपयोग भयो भने पेनल्टीको व्यवस्था छैन। अध्यक्षजी म यहाँसम्म आएँ, अब आउँछु। अब योभन्दा अगाडि विज्ञसँग पनि जोडौँ अलिकति। उहाँले कृषि क्षेत्रलाई नजिकबाट निहाल्दै आउनुभएको छ। कृषि उद्यमशीलता, किसानको मर्का अवस्था पनि बुझ्दै आउनुभएको छ। उहाँ आफै पनि खाद्यका लागि कृषि अभियन्तामा लागिरहनु भएको छ, अभियानकर्ता पनि हुन्छ डाक्टर कृष्ण पौडेल। जस्तो यहाँले जस्तो अहिले हाम्रै यो कार्यक्रमको बहस सुन्दै गर्दा पनि वास्तवमा उद्यमशीलता अथवा कृषि क्षेत्रको विकास गर्नको लागि तपाईँहरूले देखेको भोगेको विषय के हो डाक्टर पौडेल? अब मैले अलिअलि चाहिँ हामी
उज्यालामा के अरे अँधेरामा पैसा हराउने उज्याला खोल्ने कुरा गऱ्यौँ कि भन्ने लाग्यो। किनभने हामी अहिले जहाँबाट कुरा गऱ्यौँ अब कृषिको बजेट अनि कृषिको ऋण र अलिकति व्यावसायिक खेतीपातीको कुरा, म खानाका लागि खेतीपातीबाट कुरा गरेँ भनेदेखि मेरो लागि यो 30% मात्रै कुराको अर्थ लाग्छ। बाँकी 70% खानेकुराको जो गर्ने किसानका बारेमा त यहाँ त कुनै कुरा हुँदैन है। त्यसले गर्दा म पहिला मेरो कुरा यहाँबाट सुरु गरौँ। किनभने हामी अहिले चाहिँ कसका कुरा गर्दैछौँ भने व्यावसायिक खेतीपाती गर्नेका कुरा गर्दैछौँ। व्यावसायिक खेतीपाती गर्ने समग्र कृषिमा दिने योगदान भनेको 30% मात्रै हो। र अब त्यो भित्रका बखडाहरू के छन्, त्यो भित्रका झमेला के छन्, त्यहाँभित्र साडीदेखि गाडीसम्मका खेल के हुन्छन् भनेर त यहाँ कुरा सुनिसक्यो। अब फेरि पनि म मूल मर्मको कुरा गरौँ के भनेदेखि चाहिँ किसानले जसले चाहिँ खेती गर्छ, जसले हाम्रो समग्र प्रणालीलाई धान्छ, चलाउँछ, आफ्नो जीवन निर्वाह गर्छ, त्यसका बारेमा कुरा गर्ने कि नगर्ने? त्यसका बारेमा कुरा गर्न पर्दैन होइन। अब यही 30% खेतीपातीको कुरा गर्ने अनि 25% भन्दा बढी चाहिँ यही कुरा गर्दा गर्दै भारतबाट आयात गर्ने र अर्को 5 वर्षमा त्यसलाई फेरि 50 पुर्याउने अनि हाम्रा खेतीपाती गर्ने किसानहरूलाई रगत पसिना गर्न पारी पठाउने र तिनका रेमिटेन्समा यी सबै कुरा गर्ने हो भने नवराजीलाई के भन्नु भने यो कुरा त के पुग्छ होइन। यहाँले चाहिँ अलिकति यो अहिलेको खेतीको मर्मबाट कुरा गर्न खोज्नुभयो भने अघि हाम्रो गुरुराजीले भन्नुभयो उद्यमका चुनौतीहरू होइन, यिनका अहिलेका तरिकाहरू, यसका प्रस्तावहरू, अघि किरणजीले केही प्रश्नहरू उठाउनुभयो, मन्त्रीका गुनासाका पनि कुरा आए। मैले के भन्छु भनेदेखि चाहिँ अहिले हामीले समग्रतामा हेर्ने दृष्टिकोण बनाएनौँ भने हामी फाटकफुटक कुरा गर्नु त हामीलाई कुराका लागि त रमाइलै होला, तर कृषि जोगिन्छ कि? खेतीपातीका लागि कृषि हुन्छ कि हामीले चाहिँ कृषि जोगाएर हाम्रो समृद्धि यात्रा तय हुन्छ? हो, त्यसो हो भने ठिक छ, एक तहमा बजेटको कुरा पनि गर्नु। तर मैले अहिले फेरि पनि दोहोऱ्याएर भन्छु गुन्डाजीको कुरा वा अरू साथीहरूको कुराबाट प्रश्न हामीले कति बजेट छुट्यायौँ होइन, हामीले नीति कार्यक्रममा के भन्यौँ भन्ने मात्रै होइन र अहिलेसम्म के गऱ्यौँ पनि होइन। हामी त्यो के गऱ्यौँ भन्नेको समीक्षा कसैले गर्न नपर्ने, फर्केर केही हेर्न नपर्ने अनि हरेक पटक चाहिँ मानौँ कि हामी अर्कै ग्रहबाट आएको मान्छे जस्तो गरेर अनि हरेक वर्ष चाहिँ बजेटका बारेमा बहस गर्नुपर्ने, यसले हामीलाई कहाँ पुर्याउँछ? मलाई लाग्छ यहाँबाट पनि कुरा गरौँ। त्यसो गर्ने हो भने यहाँले जे कुरा भन्नु गर्नुभयो म अभियन्ताको हिसाबले मात्रै भएछ। म यो देशको एक खालको स्वाभिमानी नागरिक हुँ। नागरिकले अहिले यिनीहरूले भन्दै गरेको कुरा गऱ्यो भने नागरिकको एउटा हक के हुन्छ भने यो मुलुकले उन्नति नगर्ने हो, उन्नति हुन्छ। डाक्टर पौडेल म यहाँसम्म आउँछु। आधारहरू के हो भनेर खोज्ने र त्यसका लागि हामीले गर्नुपर्ने। म अलिकति प्रश्न यहाँले उठाउनु भएको विषयमै जान्छु। वास्तवमा साना किसान जो ग्रामीण क्षेत्रमा छन्, जसको सानो रूपमा काम गरेको अवस्था छ, तर राज्यले लगानी गर्नुपर्ने अवस्था छ, राज्यले ती किसानहरूलाई माथि उठाउनु पर्ने अवस्था छ, बजेटमा त्यस्तै कार्यक्रम बनाएर आउँछ भन्ने कुरा यहाँले राख्नुभयो। म अलिकति फेरि पनि किरणजीमै जोड्न चाहन्छु। उहाँसँग धेरै प्रश्न जिज्ञासा भयो जस्तो मलाई लाग्यो। यहाँले प्रत्येक वर्ष बजेटको पनि रिपोर्टिङ गर्नुभएको छ, कृषि अर्थतन्त्र कृषिको बारेमा रिपोर्टिङ गर्नुभएको छ, समाचार लेख्नुभएको छ। तपाईँसँग केही जिज्ञासाहरू छ होला कि किन कृषि क्षेत्र चाहिँ माथि उठ्न सकेन त? हामीले कृषिको नीति निर्माताहरूलाई पनि भनिरहेका हुन्छौँ, सोधिरहेका हुन्छौँ, उद्योगी व्यवसायी अथवा ब्याङ्क वित्तीय संस्था चाहिँ हामीले प्रश्न गर्छौँ। तपाईँहरूको रिपोर्टिङले, तपाईँहरूको विश्लेषणले के देखिन्छ? कृषि क्षेत्र किन पछाडि पर्यो? अब कृषि क्षेत्र किन पछाडि पर्यो भन्दाखेरि मैले कृषिमै रिपोर्टिङ गरेको पछिल्लो चाहिँ 8 वर्षको मैले समीक्षा गरेँ भने पछिल्लो 8 वर्षमा मैले 8जना मन्त्रीज्यूसँग भेटघाट गर्न पाएँ, उहाँहरूसँग सङ्गत गर्न पाएँ। यही नै समस्या हो। हामी लामो समय राजनीतिक रूपमा स्थायी सरकार नभएको कारणले तथालिङ्ग अवस्थामै भयो। पछिल्लो 2-4 वर्ष यता चाहिँ कृषिको पुनर्संरचना गरेर अलिक फरक ढङ्गले जानुपर्थ्यो भन्ने, त्यो ट्याक्स कमाउनु पर्थ्यो भन्ने मेरो आफ्नो चाहिँ भ्यू चाहिँ त्यो छ। र स्पेसल्ली सङ्घीयता पछाडि अब बहस गर्ने भने कृष्ण सरले भनेको पनि त्यही छ, सङ्घीयता पछाडि कृषि सबभन्दा बिग्रेको झन् ध्वस्त भएको क्षेत्र हो। हाम्रो नेपालको सरकारको आफ्नै डाटाले के भन्छ भने 20-22% हाराहारीमा हाम्रो पहुँच त्यति मात्रै छ, किसानसँग पहुँच उनीहरू पहिलेदेखि भन्दै आएको। त्यो पनि छैन, हो त्यो पनि छैन, डाटा मात्रै हो।
अब यस्तो अवस्थामा गर्नुपर्ने के छ, अहिलेको अवस्थामा के गर्नुपर्ने अवस्था हो भने यावत कुरा समीक्षा गर्दै र यो कृषि मन्त्रीज्यूलाई हामीले भेट्दै पत्रकारले भेट्दाखेरि पनि हामी यो सुझाव राखेका छौँ कि कृषिको पुनर्संरचना गरेर संविधानको चाहिँ मर्म अनुसार पुनर्संरचना गर्नु त जरुरी छ। तर एउटा कुरा के भइरहेछ भने आज कोरोनाको अवस्थामा कोरोना चलिरहँदाखेरि जिल्ला स्वास्थ्य कार्यालयहरू पुनर्स्थापना भएको कारणले गर्दा कति सजिलो भएको छ नेटवर्क बनाउन, त्यहाँबाट चाहिँ परिचालन गर्न। जब मान्छेलाई उपचार गर्ने कार्यालय पुनर्स्थापना हुन्छ भने कृषिका कार्यालय जिल्ला कार्यालय पुनर्स्थापना गरेर त्यहाँबाट चाहिँ समन्वय गरेर त्यसरी त्यो लेभलबाट अहिले भएको चाहिँ अहिले के कुरा गर्नुहुन्छ नवराज सर, आजको अहिलेको बजेटमा हेर्नु न, उहाँले 50 अर्ब छुट्याएको चाहिँ कृषि प्राविधिकलाई भन्नुभयो, एक गाउँ एक प्राविधिक भन्नुभयो। कृषिको त एउटा बालीमा 10वटा पिके हुन्छन्, धानको जरा हेर्ने एउटा हुन्छ, माथि पात हेर्ने अर्को हुन्छ, रोग किरा हेर्ने अर्को हुन्छ, अनि विषादी हेर्ने अर्को हुन्छ, छर्ने बेला चाहिँ के अर्कोले हेर्छ, मल अर्कोले हेर्छ, तपाईँ चाहिँ पोस्ट हार्भेस्ट अर्को हुन्छ, स्टोरेज अर्को, यस्ता हुन्छ। कृषि भनेको भवसागर छ। यो नबुझिकन नीति निर्माताहरूले खेलाँची गरिकन काम गरेर अर्को एउटा समस्या के छ भने सिंहदरबारभित्रको ठेक्कापट्टावाला समस्या छ। कि सिंहदरबार छिर्ने बित्तिकै अब किरणजी जस्तो यहाँले रिपोर्टिङमा देख्नु भएको छ, पाउनु भएको छ, प्रत्येक वर्ष कृषिमा अनुदान त अरबौं रुपियाँ छुट्याएको हुन्छ हैन, यस वर्ष पनि अनुदान गएको छ कि ठ्याक्कै आउँदै थियो कि सिंहदरबारभित्र जाने बित्तिकै कहाँ कार्यक्रम छ, कहाँबाट के आउँछ भन्ने हिसाबले कर्मचारीले एउटा नीति बनाइदिन्छ, मन्त्रीहरूले मेसो पाउँदैनन्, अनि तलमाथि गर्दा मेसो पाउने बेला बाँडचुरी खाने हुन्छ, मन्त्री फेरिन्छन्। अहिले पनि भारतै छ। अब यो बुझ्नलाई कम्तीमा 6 महिना वर्ष दिन एउटा मान्छेले लाग्छ, एउटा मन्त्रीले त विज्ञहरूसँग गर्न लाग्छ 4 महिना 6 महिना बुझेला। कृषि भवसागर छ, नबुझिकन हसुवामा योजना बनाउने कार्य नीति थियो। यसपालि कम्पेरिटिभली म कुनै मन्त्रीको पक्ष विपक्ष भन्दा 8वटा मन्त्रीसँग म सङ्गत गरेँ, कृषि मन्त्रीसँग थोरै भए पनि सबैलाई भन्ने चाहिँ यही हो मेरो, जो मन्त्री आउनुहुन्छ कृषि मन्त्री आउनु भयो ल, यो चाहिँ गर्नु होला, यस्तो छ। तर भएन कहीँबाट पनि। यसपालि चाहिँ जुन उहाँको एउटा मैले खास उहाँलाई घन्ट्याम भुषाललाई मैले चिनेपछि चाहिँ उहाँको जुन डकुमेन्ट थियो किसानको उत्पादनको ग्यारेन्टी गर्ने कुरा, त्योबाट अलिकति सबै प्रभावित भएको हो। बाँकी त म राजनीतिक व्यक्ति मध्ये त म बुझ्दिनँ, उहाँ कति चर्चित हुनुहुन्छ म त्यो जान्दिनँ, तर त्योबाट म प्रभावित भएको केही हुने अपेक्षा थियो त्यहाँ। तर भयो के भने त्यति मात्र होइन, अहिले कहाँबाट चाहिँ बहस गर्नुपर्ने जरुरी छ भने विगतका छोड्न मिल्दैन, विगतमा भएका अनियमितताहरू हेर्दाखेरि डकुमेन्ट सबै मिलेका छन्, ठुल्ठुला प्रोजेक्ट छन्, करोडौँ अरबौँ डुबाएका छन्, कहाँ गए हिसाब किताब त खोज्नुपर्छ। किसान सरले भने हिसाब किताब खोज्ने एउटा काम गर्नुपर्छ, तिनीहरूलाई चाहिँ ठेगान नलाइकन कृषि अगाडि बढाउनु खोज्यो भने फेरि अहिले पनि त्यस्तै हो भइहाल्छ भन्ने हुन्छ। एउटा चाहिँ हिसाब अनुदानको व्यापक दुरुपयोग भयो, तर दुरुपयोग भयो भन्दैमा अनुदान कति गएको छ हेर्नु न, 36 अर्ब भन्नुहुन्थ्यो कृषि सचिवले, 11 अर्ब त मलमा जान्छ अहिले अनुदान, हिसाब गर्नुहोस्। अनि बाँकी रासायनिक मलमा त्यो पनि मागेको चाहिँ 10 अर्ब हो अरे, 11 अर्ब पठाइदिनु पऱ्यो। उहाँहरूको अर्थमन्त्री साह्रै मनकारी हुनुहुँदो रहेछ, त्यस्तो कुरो पो आयो, सत्य हो पनि। उहाँ अब सचिवले भनेको सत्य होला, उहाँले नै भन्नुभयो 10 अर्ब चाहिँ 25 करोड मागेमा 11 अर्ब पठाइदिनु रासायनिक मलमा। हो, भर्खरै पनि केही बेर अगाडि यो कार्यक्रमभन्दा अगाडि पनि मैले कृषि मन्त्रालयका सचिवज्यूसँग चाहिँ सोधेको थिएँ, उहाँले 11 अर्ब रुपियाँ रासायनिक मलमा अनुदान गएको छ भन्नुभयो। तपाईँले पनि यही कुरा राख्नुभयो। यो वास्तवमा आएको जति बजेट पनि छैन भन्नुहुन्छ उहाँले। फेरि जस्तो अहिले बजेट चाहिँ भनौँ न 41 अर्ब 40 करोड रुपियाँ भनेको छ, तर त्योभन्दा घटी छ भन्ने पनि चर्चा छ। वास्तवमा सचिव आज आउनु भएको, यो कुरा पनि प्रश्न हुन्थ्यो। यहाँले भन्नुभयो जस्तो कुराहरूमा अब म फेरि कृषि विकास ब्याङ्कका सिइओसँग जान चाहन्छु। अब कर्जा बीचमा त्यो 5% भन्सार पनि लगाएको छ यसपालि। हजुर भन्नुहोस्। बलमा त्यहाँ अलिकति त बढाएछन्, 1 करोड भन्दा अलिक 5% भन्सार लगाएको छ, के गर्ने, के मतलब हो? यताबाट चाहिँ तान्ने, उताबाट घुमाएर दिएको थुप्रो त्याउने अनि ताने चाहिँ के मतलब? यो चाहिँ नौटङ्की नै गर्नु भएन, मेरो भनाइ चाहिँ यो नौटङ्की चाहिँ नगरौँ। कृषि उद्यमीहरूले भोगेको समस्या 1, 2, 3 मा के छन् त भन्नुहोस् त। तपाईँहरूले जस्तो पोल्ट्री व्यवसाय महासङ्घले अथवा ह्याचरीले, दानाले अथवा यो क्षेत्रसँग जोडिएका यो क्षेत्रले पहिलो कुरो त हाम्रो तथ्याङ्क चाहिँ रद्दी छ। जस्तो कि मकैको उत्पादन, हामीलाई मेन मकै छ, हाम्रो इन्ट्रेस्ट हो। हामीलाई मकैको उत्पादन 25 लाख मेट्रिक टन भनिया छ। कहाँ जान्छ त्यो? ल ठिक छ, उत्पादन त्यति नै जान्छ चाहिँ कहाँ? हामीलाई चाहिने जम्मा 5-5.5 लाख मेट्रिक टन हो पोल्ट्रीलाई। त्यो मकै हामीले चाहिँ 80% को हाराहारी चाहिँ लास्ट इयर हामीले आयात गरेका छौँ भने अब त्यो अन्य मकैको खपत अरू कहाँ छ? मान्छेले खान छोड्यो। अब मैले अर्थ मन्त्रालयसँग कुरा गर्दा नि यसको चाहिँ अल्कोहल बन्छ, त्यत्रो कहाँ जान्छ
भने हाम्रो उत्पादन जसरी देखाइएको छ एउटै उत्पादन हो जसको चाहिँ भए जति उत्पादन देखाइन्न, किनभने त्यसको तथ्याङ्क लिन धेरै पछि सुरु गर्यो, त्यो पोल्ट्रीजन्य पदार्थ हो। नत्र हरेक खाद्यान्न छ, चेक गर्यो भने धानको कुरो गर्यो भने एक्सपोर्ट गर्नुपर्छ चामल, गहुँको कुरो गर्नुपर्छ एक्सपोर्ट गर्नुपर्छ, मकैको कुरा गर्यो भने एक्सपोर्ट गर्नुपर्छ। हाम्रो खपत हुनै सक्दैन त्यस्तो, भने त्यस्तो खालको तथ्याङ्क छ। आयात गर्नुपर्ने अवस्था छ, धान चामलै आयात गर्नुपर्ने अवस्था छ भन्नुभएको यहाँले। आयात भइरहेछ, भइ नै रहेछ भने त्यो उत्पादन भनेर यहाँले अघि भन्नुभयो नि 20 अर्ब रुपियाँ क्षति भएको छ भन्नुभयो। यहाँको क्षतिपूर्ति अब कसरी लिने हो? साना व्यवसाय, ठुला व्यवसाय, सबै अर्को व्यवसाय? मेरो चाहिँ अलिकति भने अन्यको भन्दा फरक छ। एउटा कुरो हामीहरूका दुईटा थप पार्टनर छन्, एउटा हामी उद्यमी, एउटा चाहिँ हाम्रो इन्भेस्टमेन्ट गरिरहेको ब्याङ्क, उसलाई वर्षौँ वर्ष हामीले चाहिँ ब्याज बुझाएको छौँ, जुन चाहिँ कृषि ब्याज हाम्रो ज्यूले पनि भन्नु होला। अनि अर्को हाम्रो विभिन्न ब्याङ्क छ, त्यो ब्याङ्कले पनि बिहोर्नु पर्यो के। अर्को 30% त हाम्रो ट्याक्स गभर्मेन्टलाई बुझाइरहेको छ। उसले चाहिँ अबले आपतकालीन स्थितिमा र हरेक फेरि आउने हिसाबले लगानी गर्नेको हिसाबले उसले विशेष हेर्ने कि नगर्ने, अब त्यो हेर्दा संवेदनशीलता जस्तो आए। मैले यहाँले पोल्ट्री व्यवसाय महासङ्घ अध्यक्षले पनि भनिसक्नु भएको छ कृषिको संवेदनशीलतालाई बुझिएन, पोल्ट्री क्षेत्र धराशयी भएको अवस्था छ। म आएँ जस्तो अब यो सबै कुरा जोडिँदाखेरि कृषि विकास ब्याङ्कका सिइओले यसलाई कसरी हेर्नुभएको छ? जस्तो भनौँ न उद्यमी अथवा किसानको ब्याजको कुराहरू छन्। हजुर प्रश्न अलिकति के गरौँ भने अब के हुन्छ भने अब यो सबै कुराहरू जब हामी अलिकति जब हामी उपलब्धि हुँदैन, हाम्रो चाहिँ विषयवस्तुहरू नकारात्मक सकारात्मक दुईटै पक्ष आउँछ। अहिले मेरो चाहिँ एउटै आग्रह के छ भने यसपालिको बजेटले हामीलाई एउटा चाहिँ सोर्समै क्यापिङ गरिदिएको छ। ब्याज दरलाई हाम्रो 5% कृषिलाई चाहिँ अब यसपालिको अपर्च्युनिटीको कुरा गरौँ। अब मैले चाहिँ उतातिर अलिकति जाउँ, अब किन अरू कुराहरूको मैले कुरा गर्नुभन्दा पनि मैले अहिले भइरहेको बजेटले दिएको सोर्सले क्यापिङ गरेको 5% को अपर्च्युनिटीलाई अहिलेकै सेलमा हेर्दा पनि ब्याङ्किङ सेक्टरको कुसनहरू र पुनर्कर्जा राष्ट्र ब्याङ्कले दिने व्यवस्थापनलाई हामीले त्यसलाई प्रभाव गर्ने कुराको चिन्तनमा हामीहरूले सबैले मिलेर यसलाई कसरी प्रभावकारी रूपमा डेलिभर गर्न सकिन्छ एउटा ठाउँ त्यहाँ छ। दोस्रो यसको प्राविधिक समन्वय कसरी गर्ने, भ्यालु चेन एक्टरहरूदेखि लिएर सबैको डाटाबेसमा हामी बसेर त्यो ग्यापमा चाहिँ अलिकति प्रायोरिटी सेक्टर भयो, व्यवसायीकरण एसएमई लेभलहरूलाई पनि अलिकति हामीले त्यो विश्लेषणात्मक हामीले बौद्धिक वर्ग सञ्चारकर्मीहरू लागिरहनु भएको छ, उद्यमीहरू हुनुहुन्छ, यसका व्यावसायिक सङ्गठनहरू छन्। यी सबैले अलिकति मलाई लाग्छ आएको यो कुसनमा हामीले एउटा छुट्टै बहस गरेर यो भित्र कति इन्जोय गर्न सकिन्छ एउटा पाटो हो। अब हिजोको विगतका कुराहरूलाई अर्को पाटोसँग विश्लेषण गरेर त्यो पनि एउटा अध्ययन गर्नुपर्छ, किनभने कहाँ कमजोरी थियो, कहाँ हामी बदमास थिएनौँ, आफ्नो ठाउँमा होला। म अहिले पनि भन्छु कृषि विकास ब्याङ्कको आजको दिनमा 121 अरबको पोर्टफोलियोमा 88% 15 लाखका चाहिँ कस्टमरको साइज छ। कस्टमर 88%, हामीले 245 जना 1 करोडभन्दा माथिको साइज हो। मलाई अघि भन्नुभयो नि हाम्रो गुणचन्दजीले, अब ठुलोलाई हाम्रो चाहिँ मेकानिजमहरू पुवर थियो, सानोमा हामी बढी फोकस थियौँ, अनि ठुलोहरू हामीसँग भयो। त्यो बेला ब्याङ्क अलिकति रिस्ट्रक्चर फेजमा पनि थियो, आर्थिक सङ्कट थियो, ब्याङ्कलाई त्यो बेला सुधारमुखी थियो। त्यहाँ हामी अलिकति कन्जर्भेटिभ हाम्रो प्र्याक्टिसहरू, काम गर्ने शैलीहरू त्यहाँ चुनौती थियो। अब हामी त्यो पार गरेर अब हामी पनि फेरि अब व्यावसायिक रूपमा हिजो जसरी उत्थान गऱ्यौँ यो लिडरसिप अहिले हामी चाहिँ लिडरसिप गर्नुपर्छ भन्ने हाम्रो व्यवस्थापन सञ्चालन समिति हाम्रो नीतिहरूले पनि त्यो खालको काम गरिरहेको छौँ। अब हाम्रो चाहिँ मेरो विचारमा कन्सन्ट्रेसनको बहस चाहिँ के हुनु पर्यो भने त्यो रिसोर्सलाई जस्तो यहाँले यसो भनिरहँदाखेरि अब कृषि विकास ब्याङ्कले अब कृषि कर्जालाई विस्तार गर्ने क्रममा सबै प्रदेशमा सबै तहमा कसरी तपाईँहरू जाँदै हुनुहुन्छ, कृषि कर्जालाई कसरी सहुलियत गर्दै हुनुहुन्छ? मैले मेरो हिस्साको पार्टमा अलिकति बढी एग्रेसिभ हुने हो। सिधै देश कृषि ब्याङ्कको मात्रै हुँदैन हैन, लघु वित्त छ, ब्याङ्कहरू छ। हामीले एग्रिकल्चर सेक्टरमा म्याक्सिमम लिड गर्ने
तलको डिप्राइभ सेक्टरमा एउटा साइजमा जाने, एसएमई लेभल एउटा साइजमा जाने र ठुलो एउटा साइजमा जाने भनेको खाका हामी क्लियर गरेका छौँ। हाम्रो नेटवर्क हाम्रो सबै मोडलमा हामी अब त्यो कुरामा हामी चुक्दैनौँ भनेर हामी त्यो दृढ छौँ। जस्तो उद्योगिक व्यवसायीहरूको उद्योगिक व्यवसाय किसानहरूको भनाइ के चाहिँ कृषिबाट अलिक सहुलियतको कर्जाहरू आओस्। रिसोर्सलाई मन्त्रालय टेक्निकल ट्रेनिङ नलेज सेयरिङ इनोभेटिभ अब इलेक्ट्रोनिक तपाईँको अहिले डिजिटलाइजेसन सिस्टम आइसकेको छ। एग्रो टुल्स मात्रै होइन नि त, इलेक्ट्रोनिक टुल्स पनि आइसकेको छ। यी सबै कुरालाई एउटा हामीले एउटा पृथक ढङ्गबाट मास लेभलमा कसरी जाने, व्यावसायिक लेभलमा कसरी जाने, यो हाम्रोमा हामीभित्र पनि लर्निङ बाई डुइङ छ र हामी एउटा त्यो कुरामा हामीसँगै मिलेर जानुपर्छ। अब त्यसमा हामीले बढी बहस गऱ्यो भने भएको चिजलाई युज गरेर जाने, अरू हिजो खाडलमा हिजो कहाँ कहाँ हामीले कमजोरी गऱ्यौँ त्यसलाई चाहिँ भन्नु वे फरवार्ड भनौँ न, वे फरवार्डको मोडलबाट हामीले बढी कन्सन्ट्रेट गर्नुपर्छ कि नेपालमा एउटा म उहाँलाई एउटा प्रश्न सोधिहालौँ। हुन्छ, सोधिहालौँ। एकदम छोटकरीमा हाम्रो समय पुरा लिमिटको कुरा गर्नुभयो। त्यो 5% लोन 5 करोडभन्दा बढीले पाइन्छ लोनमा? सुन्नु न, मेरो त्यो भने 5%को लागि त त्यो 5 करोडको लागि एउटा ठुलो बास्केट आयो नि त देशको लागि। 5 करोडको लक्ष्यदेखि आएको त्यो कराउँदा केही नै हो। भनाइ र गराइमा मिलेन भन्ने चाहिँ मेरो भनाइ यहाँनिर। व्यवसायिकले हायर कस्टमा बसेर अलिकति एडिसनल गरे पनि नसक्ने कुरा छैन जस्तो लाग्छ मलाई। के त्यही त 5 करोडसम्म पाउने भने त आजको उद्योगमा अघि कृषिजीले भन्नुभयो यसलाई एउटा लमसममा गरेर हुन्न। एउटा साना चाहिँ व्यवसायिकमुखी, अर्को मध्यम व्यवसायी, एउटा जसले आफ्नो कृषि धन्दा चलाउँछ, अर्को ठुलो व्यवसायी। यसलाई 3टा प्याकेजमा म भन्छु मास लेभलको कुरा गरिरहेको छु। मैले अहिले मास लेभल गरिरहेको छु। मास लेभललाई त हामीले पाउँदैन। मास लेभललाई पहिले सम्बोधन गर्ने कुरालाई गरिरहेको छु कि अहिले आएको त त्यो भनेको मास लेभललाई हो। त्यो आएको मास लेभल। अब व्यावसायिक मान्छेलाई अहिलेको मार्केटमा इन्फ्लेसन रेट प्लस तलमाथि भयो भने तपाईँहरू पनि अटिहाल्नुहुन्छ नि। अब के विकास के कृषि विकास ब्याङ्कले चाहिँ मैले मेरो भने होइन अहिले इन्डस्ट्री होल ब्याङ्क ब्याङ्कको बेस्ट रेट कृषि विकास पर्यो नि। कस्ट अफ फन्ड विकास ब्याङ्कले मैले भन्ने ठाउँ छैन। एकदम त्यो सानोभन्दा सानो लोनमा इन्टरटेन गरेको छ। यदि चाहिँ समग्र हेर्ने हो भनेदेखि उसको नेटवर्क र उसको योगदान कृषिमा बेपत्ताले छ। यो कुनै तर व्यवसायीकरणमा जाने हो नि कृषि विकास ब्याङ्क। अब त्यहाँ त पछाडि पर्छ। अब अरू वाणिज्य ब्याङ्क आउँछन्। अब हामीलाई अरू वाणिज्य ब्याङ्क त हामीलाई त 5 करोड भनेर त केही न केही होइन। अब यदि 5 करोडले यो औद्योगिकरण गर्ने अनि व्यवसायीकरण गर्ने अनि यो चाहिँ मान्छे चाहिँ एकदम मिनिममबाट उत्पादन धेरै गर्ने भन्ने कुरो त त्यो कि मेरो भनाइ यति हो कि त्यो भन्न छोड्नु के भन्ने हो भनेदेखि प्रश्न गर्दैछु मैले। 5%मा मेरो हामी कुनै पनि इन्डस्ट्रीमा कुनै पनि ब्याङ्क सर अब हामी अन्तिम निकास अब निकासमा जस्तो यहाँले जुन कुरा आज उठिरहेको छ उद्योगीको, विज्ञको, पत्रकारहरूको समाजबाट होइन अथवा किसानहरूको चाहिँ गुनासा मर्काहरूको बारेमा अन्तिममा के भन्नुहुन्छ निष्कर्षमा भनिदिनुहोस्। किनभने अब कृषिमा अपेक्षा गरिएको छ, युवा उद्यमशीलता पनि यतातिर जाने भनिएको छ, राज्यले बजेट पनि त्यहाँ प्राथमिकता दिएको भनेको छ। तर अब के त भन्ने कुरा हो। मैले त्यही कुरालाई तपाईँहरूलाई अहिले हाम्रो के भनाएँ भने अहिले 5% क्याबिनेट आएको सब्सिडी दिएर त हो नि सरकारले। त्यो सब्सिडीको लेयर 5 करोड छ भने त्यो मास लेभलले पाउने कुरामा कुनै दुईमत भएन। त्यसलाई बढी मेटेलाइज गरौँ। अब रह्यो माथिको केसको लागि सरकारले दिएको कुसनलाई 5 करोडभन्दा माथिको लागि अहिले ब्याङ्क र वित्तीय संस्थाहरूले आफ्नो कस्टभन्दा तल आएर कसैले काम गर्दैन। बेस रेटभन्दा कम्पिटिसन मार्केटबाट पैसा लिएको पैसाबाट हामी डेलिभर गर्दा कस्ट एनालाइसिस त गर्नै पर्यो। त्यस कारणले यो सेक्टरको लागि त सरकारलेसँग आउनु पर्यो नि एडिसनल कुरा। हामी तपाईँसँग 1% आधा % तलमाथिको कुरा गरेर आफ्नो कस्ट सेयरिङ गरौँला। तर त्यो त सरकारले दिएको प्याकेजसँग डिल भएको हो। त्यहाँ 5 करोडभन्दा माथि भोलि 50 करोड सरकारले दियो भने त्यो समस्या आएन। यो त मैले अहिले भने त्यहाँ चाहिँ मास लेभललाई आउने कुसन आइसकेको हुनाले त्यसमा हामी अलिकति त्यसलाई कसरी प्रभावकारी बनाउने कुरामा पनि हामीले चाहिँ बढ्ता अब यहाँ अब यो निकासको लागि पनि राष्ट्र ब्याङ्क ल्याउने आगामी मौद्रिक नीतिमा सरकारबाट आयो फेरि 50 करोडको लिमिट आयो भने त हामी दिइहाल्छौँ 5%। समस्या भएन।
बैंकको त कस्ट अफ फन्डको हिसाबमा प्लस प्रिमियम गरेर बेस रेटको अराउन्डमा गएर प्रिमियम हालेर दिने हो। त्यो कुरा त तपाईँसँग लुक्या छैन। त्यस कारण बैंकहरूको समस्या होइन, बैंकले आएको रिसोर्सको बेसमा नै काम गर्ने हो। लागतभन्दा तल गएर त बैंक चल्दैन। जसरी तपाईँले भन्नुभयो नि अहिलेको दिनमा, तपाईँले पनि त आखिरमा आजको दिनमा चाहिँ मैले यो घाटा बेहोरेँ, मैले कुखुरा चाहिँ मेरो काट्नु पर्यो भनेको त खर्च भयो त हाम्रो, होइन? बैंक पनि ब्याज तिरिरहेको छु, अनि उत्पादन गरे पनि वितरण गर्न पाइएन, होइन? नोक्सानै नोक्सान भयो। नोक्सानमा त कसैले पनि गर्न सक्दैन भन्ने कुरा त कन्टिन्यू सक्दैन। बेला मौका पर्दाखेरि अघि यहाँले भन्नुभयो ब्याङ्कले पनि बेहोर्नुपर्छ भने मैले त्यो 1% भन्दा बढीको अपेक्षा राखेँ। जस्तो म पोल्ट्री व्यवसाय महासङ्घ अथवा उद्यमीहरूलाई पनि यहाँले चाहिँ अर्थ मन्त्रालयमा जानु होला अथवा राजनीतिक व्यक्तिहरूलाई पनि भेट्नु होला अथवा यहाँले सहुलियत कर्जा कुराहरू गरिरहनु भएको छ। अब नेपाल राष्ट्र ब्याङ्कको आगामी मौद्रिक नीतिले पनि कृषि अर्थतन्त्रलाई उकास्नको लागि अथवा सहुलियत दिनको लागि के कस्तो कार्यक्रम ल्याउँदैछ त्यो विषयमा यहाँहरूले चाहिँ छलफल गर्नुहुनेछ। अब म यहाँहरूसँग बिदा मागौँ है। आजका अतिथिहरूलाई म फेरि एकचोटि तपाईँहरूसँग बिदा माग्ने बेला भयो। अब यहाँहरूले केही अन्तिममा केही भन्नु बाँकी छ? नमस्कार सर, म थोरै भनिहालेँ है, थोरै एकदम छोटोमा। टाइम छैन। अब हामीसँग टाइम छैन। हजुर, समस्या देखायौँ तर समाधान गर्ने उपाय पनि छ, होइन? यो छुट्टै सिरिजमा गर्ने डिस्कसन हो, एकैचोटि सकिँदैन, होइन? तर सबैले आफ्नो ठाउँबाट जे छ त्यसमै चाहिँ गर्ने कोसिस गर्यो भने धेरै गाह्रो पनि छैन। यो निराशा मात्रै हुने अवस्था पनि होइन। पौडेल सर थोरैमा एकदम सर्टकटमा। मेरो केही छैन। मैले अहिले एकदम छोटोमा भन्ने के हो भने, ल ठिक छ, एकछिनलाई सबै कुरालाई हामी हेरौँ त भन्ने हो भने सरकारले या हामी सबै सरकारहरूले कम्तीमा अब कार्यान्वयन गर्ने कुराहरूको समीक्षा गर्ने एउटा एक खालको प्रतिबद्धता जनाउँ। फेरि तपाईँहरूसँग बिदा मागेँ। तपाईँहरूका केही महत्त्वपूर्ण कुराहरू, गुनासाहरू, सुझावहरू थिए, पक्कै पनि हामीलाई थाहा छ। तपाईँहरूले आज सहभागी हुनुभयो। म तपाईँहरू सहभागीलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। बिदा मागेँ है त, तपाईँहरूलाई बिदा मागेँ। हस् त, तपाईँहरूको विचारहरू आएको छ, यो विचारलाई हामी आगामी कार्यक्रममा नि समावेश गर्नेछौँ र कृषि अर्थतन्त्रको विकासको लागि सरकारले आगामी वर्षको बजेटमा जुन प्राथमिकता दिएको छ त्यसको कार्यान्वयन गर्नको लागि अझ प्रभावकारी रणनीतिहरू बनाउनु पर्यो। कृषि विकास ब्याङ्क जस्ता लिड ब्याङ्किङ क्षेत्रहरूलाई, कृषि क्षेत्रको ब्याङ्कलाई अझ अगाडि चाहिँ चुस्त रूपमा अगाडि बढाउनु पर्यो भन्ने आजको चाहिँ यहाँहरूबाट जुन छलफलबाट चाहिँ आएको छ। र कृषि अर्थतन्त्र जसले कुल ग्रास उत्पादनको ठुलो हिस्सा ओगटेछ, तर किसानको जीवन माथि उठाउन आवश्यक छ। बाहिरबाट फर्केर आएका युवाहरूले साँच्चैकै कृषिमा लगाउने हो भने तपाईँसँग पर्याप्त साधन स्रोत, बजेट, आवश्यक वातावरण, नीति छ त भन्ने कुरा आजको कार्यक्रममा उठेको छ। धेरै गुनासाहरू पनि आएका छन्। यी गुनासालाई हामी आगामी कार्यक्रममा नि छलफल गर्नेछौँ। कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद बारिज्यूसँग नि हामी आगामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईँ प्राविधिक रूपमा केही कारणले सहभागी हुन सक्नु भएन होला, तर आज हामीसँग सहभागी हुनुभएका अतिथिहरू कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय, पोल्ट्री व्यवसाय महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट, खाद्यका लागि कृषि अभियन्ता डाक्टर कृष्ण पौडेल, कृषि पत्रकार समूहका एसोसिएसन अफ नेपाली एग्रिकल्चरल जर्नलिस्ट अनाजका अध्यक्ष किरण आचार्य, तपाईँहरू सबैलाई धन्यवाद। हामी लकटककोमा यस्तै विषयवस्तु तपाईँहरूसँग जोडिएको जीविकापार्जन र आर्थिक जीवनसँग जोडिएका विभिन्न विषयवस्तु लिएर छलफल गर्दै आएका छौँ। आजको लकटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।